दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ फेवा टेलिभिजन, नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। फेवा टेलिभिजनको कार्यक्रम हाम्रो स्वास्थ्यको प्रत्येक अङ्कमा हामी फरक फरक व्यक्तित्वलाई निम्त्याउने गर्छौँ। स्वास्थ्य क्षेत्रमा देखिएका विसङ्गतिहरू के छन्, स्वास्थ्य क्षेत्रमा देखिएका प्रगतिहरू के छन् र कहिलेकाहीँ रोग विशेषमा हामी चर्चा गर्ने गर्छौँ। रोग कसरी लाग्छ, रोगबाट बच्ने तरिकाहरू के छन् र यदि रोगले सताइहाल्यो भने त्यसको औषधि उपचार कसरी गर्ने त। सधैँ हामी तपाईँको आरोग्यताको कामना गर्दछौँ। स्वस्थ रहनुहोला, आफ्नो स्वास्थ्यको एकदमै ख्याल गर्नुहोला। यदि तपाईँ 40 वर्ष काटिसक्नु भएको छ भने तपाईँले आफ्नो व्यायाम, खानपान र जीवनशैलीलाई विशेष ध्यान दिनुहोला। अक्सर 40 वर्ष काटे पछाडि रोग लाग्ने उमेर पनि भन्न सकिन्छ। धेरै प्रकारका रोगहरूले सताउने उमेर पनि हो। हुन त कम उमेरकालाई रोग नलाग्ने भन्ने कुरा चाहिँ हुँदैन फेरि, तर तपाईँ आफ्नो स्वास्थ्यको विशेष ध्यान दिनुभयो र तपाईँभित्र रोग छैन भने तपाईँसँग स्फूर्ति रहन्छ, तपाईँले जुनसुकै काम पनि गर्न सक्नुहुन्छ। यदि मान्छे रोगी भयो भने नैराश्य त बढिरहेको हुन्छ, जीवनमा अब मैले केही गर्न सक्दिनँ भनेर आफ्नै एउटा चिन्तामा ग्रसित हुन्छ र झन् थप रोगहरूले सताइरहन सक्छ। स्वास्थ्य नै धन हो, स्वास्थ्य नै सबभन्दा महत्त्वपूर्ण पाठ हो जीवनको। र आज हामी स्वास्थ्य क्षेत्रसँग सम्बन्धित नै कुरा गर्छौँ, जुन विद्यार्थीहरू स्वास्थ्य विषय पढ्नका लागि एसएलसी पश्चात, अहिले एसइई भनिन्छ, एसई पश्चात उहाँहरूले कुन विषय अध्ययन गर्ने त उच्च शिक्षाको लागि धेरैको सोच यो हुनसक्छ। धेरै विद्यार्थीहरूको चाहना डक्टर हुने र केही न केही डक्टर हुन नसके तापनि मेडिकल क्षेत्रमा अध्ययन गर्ने कुनै न कुनै विषय भन्ने सोच धेरैको हुन्छ। इन्जिनियर बन्ने, फरेस्ट्री पढ्ने, विभिन्न प्राविधिक विषयलाई प्राथमिकता राखेका हुन्छन् भने यदि प्राविधिक विषयको अध्ययन गर्न अलिकति गाह्रो भयो भने जनरल एजुकेसनतिर पनि जाने गर्छ। र आउनुहोस् आज चर्चा गरौँ, मेडिकल सेक्टरमा विद्यार्थीहरू कसरी अगाडि बढ्छन् र यसका तयारीको लागि के कति उपायहरू छन्। आज मसँग हुनुहुन्छ मार्गदर्शन एकाडेमीका प्रबन्ध निर्देशक पूरण श्रेष्ठज्यू। उहाँले धेरै विद्यार्थीहरूको भविष्य निर्माणको लागि एउटा योगदान दिइरहनु भएको छ, मार्गदर्शन दिइरहनु भएको छ, एउटा गेटवे, एउटा सजिलो बाटो पत्ता लगाइदिइरहनु भएको छ। कति कमजोर विद्यार्थीहरू, जो विद्यार्थीहरू भविष्यमा कुनै नर्सिङ अधिकृत बन्नै सक्दैन थियो, नर्सिङको लेक्चरर बन्नै सक्दैन थियो, एमबिबिएसमा नाम निकाल्न सक्दैन थियो, त्यस्तो विद्यार्थीहरूलाई पनि एकदम मेहनतको साथ पढाएर, अध्यापन गराएर, अध्ययन गराएर एउटा सबल नागरिक बन्न र बनाउन सक्षम व्यक्तित्व हुनुहुन्छ पूरण श्रेष्ठ। पूरण श्रेष्ठसँग कुराकानीलाई जोड्न चाहन्छु। पूरण सर, स्वागत छ यहाँलाई कार्यक्रममा। हस् त नमस्कार ऋषि सर, यहाँलाई पनि धन्यवाद। मैले ब्याकग्राउन्डमा अलिकति कुरा गरेँ, मार्गदर्शन एकाडेमी भन्ने बित्तिकै यो नर्सिङ पढ्नेहरूले अक्सर ठ्याक्कै थाहा पाइहाल्छन्, पोखरामा यो नयाँ बजारमा छ, हजुर, यसको चाहिँ होस्टेल रानी पोवामा छ, हजुर, र नर्सिङको लागि मार्गदर्शनै जान पर्छ भन्ने खालको चाहिँ अभिभावकमा पनि त्यो खालको बुझाइ छ र विद्यार्थीहरू पनि एकचोटि तपाईँको एकाडेमीमा भेट्न आएका हुन्छन् आफ्नो एडमिसनको लागि र केही कुरा बुझ्नको लागि। मार्गदर्शन एकाडेमीले दिने ब्रिज कोर्सका क्लासहरू कुन कुन विषय अन्तर्गत चाहिँ क्लासहरू दिनुहुन्छ? सर्वप्रथम त यहाँले भनिसक्नुभयो कि मार्गदर्शन, यसले ब्रिज कोर्सका लागि मार्ग भनेको बाटो र दर्शन भनेको देखाउने। ब्रिज कोर्स भनेको त्यस्तो खालको विषय हो जो खोलाबाट तरे पनि हुने थियो, त खोलाबाट जाँदा विभिन्न सङ्कटहरू आइपर्ने हुँदा माथि पुलबाट सजिलैसँग ओल्लो डाँडाबाट पल्लो डाँडा, स्कुलबाट कलेजसम्म, एउटा कलेजबाट अर्को कलेजसम्म पुर्याउनको लागि सजिलो बनाउने बाटो हो। त अब मार्गदर्शन किन आउँछन् भन्दा यो सबैभन्दा पुरानो संस्था, सर्वप्रथम कति वर्ष भयो, 18-19 वर्ष, यो 18 वर्ष अहिले रनिङ भइरहेछ। कुनै पनि अप्ठ्यारो परिस्थिति नसँगालिकन 18 वर्ष पार गर्नु भनेको एउटा स्वस्थ प्रतिस्पर्धालाई, अस्वस्थ प्रतिस्पर्धालाई घटाएर अथवा अस्वस्थ प्रतिस्पर्धा गर्ने मान्छेहरूलाई तल पारेर आफू निरन्तर रूपमा अगाडि बढ्नु भनेको ठुलै कुरा हो। र यसमा यहाँले सोध्नुभएको प्रश्नमा जाउँ म, यसी सकिसकेका विद्यार्थीहरू स्वास्थ्य क्षेत्रसँग सम्बन्धित विषयमा स्टाफ नर्स, एचए, फार्मेसी, डेन्टल, रेडियोग्राफी, ल्याब टेक्निसियन, अप्थाल्मोलोजी, फिजियोथेरापीका ब्रिज कोर्सहरू गर्न आउँछन् भनेदेखि, अब प्लस टू साइन्स सकेका विद्यार्थीहरू, प्लस टू साइन्स सकेका विद्यार्थीहरू एमबिबिएस, बिएससी नर्सिङ, बिएमएलटी, बिएमआइटी, बिपिएच, बी फर्मा, यसको लागि विद्यार्थीहरू पढ्न आउने गर्छन् मार्गदर्शनमा। जस्तो तपाईँको
अकाडेमीमा 500 भन्दा बढी विद्यार्थीहरूले चाहिँ क्लास लिन्छन् हजुर र होस्टेलमै 200 भन्दा बढी बस्न सक्छन् भन्ने कुरा छ त्यति ठुलो एउटा चाहिँ विद्यार्थी संख्या राख्नु भनेको त लाइक एउटा कलेजै चला जस्तो हो कतिको कम्प्लेक्स हुन्छ यी कुराहरू गाह्रो त जुनसुकै कुरो पनि गाह्रो हुन्छ भात खान पनि गाह्रो हुन्छ तर मान्छेले सम्हालेर सधैँ खाने गर्नुपर्छ यो संस्था चलाइसकेपछि गाह्रो भन्ने कुरो अवश्य हुन्छ तर यसलाई हामीले एकदम व्यवस्थित तरिकाले चलाउनु पर्ने हुन्छ एक्लैले चलाइराखेको संस्था होइन व्यक्ति एक्लैको के अरे त्यहाँ लगानी छ तर संस्थामा धेरै किसिमका परिपाटी मिलाएर शिक्षक कर्मचारीहरूदेखि लिएर सबै खानापिना बनाउनेहरू सबैलाई व्यवस्थित तरिकाले चलाइएको छ यो तपाईँले 500 भन्नुभयो यो त नर्सिङको पनि 500 नाक छ नर्सिङको मात्रै गर्दाखेरि बिएससी नर्सिङ बिएमएलटी एमबिबिएसहरू गर्ने अनि साइन्सका विद्यार्थीहरू गर्ने हो भने त त्योभन्दा धेरै माथि पुग्छ तर हामी कति पुग्छ भनेर अर्कालाई सुनाऊ भने तर्सेलान् कि भनेर डरले पनि त्यो चाहिँ कुरा गर्न अलिकति हिचकिचाउँछौँ सङ्ख्या भन्नु डराउनुहुन्छ अब कस्तो हुन्छ भने यो नेपाल हो अलिकति माथि गएको मान्छे भन्दा माथि कसरी जाने भन्ने सोच मान्छेले निकाल्नु भन्दा त्यसलाई कसरी तल तान्ने भन्ने सोच मात्रै हुने हुँदाखेरि ती तर्सिने मान्छेहरूलाई बेकार किन बताइराख्ने सबै कुरा अब यो यो कार्यक्रम भनेको ती तर्सिने मान्छेलाई नभइकन आम विद्यार्थी र अभिभावकलाई पनि हो हजुर होइन सबै वर्गको मान्छेहरूलाई हो जस्तो मार्गदर्शन एकाडेमीमा पढेका विद्यार्थीहरू असाध्यै कमजोर विद्यार्थीहरूले पनि इन्ट्रान्स परीक्षा पास गर्छन् एउटा फ्याक्टर छ हजुर अब कमजोर विद्यार्थी पनि नाम निकाल्न सक्छन् एकदमै वीर हस्पिटलको अथवा टियुका परीक्षाहरू पनि नाम निकाल्न सक्छन् त्यसमा चाहिँ मार्गदर्शन एकाडेमीको चाहिँ के त्यस्तो रोल हुन्छ यस्तो त्यो विद्यार्थी कमजोर थियो भनेदेखि स्कुल लेभलमा कमजोर थियो त्यो विद्यार्थी कमजोर थियो भने प्लस टू लेभलमा कमजोर थियो वातावरणले फरक पारेको थियो होला साथीभाइको लतले गर्दाखेरि उसलाई फरक पारेको थियो होला पढ्न दिएको थिएन होला उसको दिमागमा फ्रेस दिमाग लिएर ऊ पढ्दैन थियो होला दिमागमा नाना थरीका कुराहरू खेलाएर पढेपछि त्यो राख्ने ठाउँै हुँदैन घैँटोभरि पानी भइसकेपछि अर्को पानी कहाँ त्यहाँ खन्याउने त यो घैँटो खाली बनाउँछौँ हामी मार्गदर्शनमा आइसकेपछि उनीहरूलाई मात्र हामीले पढ्नुपर्छ यो पढ्ने काम टिचरले पढाउने काम गऱ्यौँ हामीले म्यानेजमेन्ट गर्ने काम गऱ्यौँ र उसलाई एउटा काउन्सिलिङ पक्ष हुन्छ यो मैले नपढेदेखि हुँदैन रहेछ भनेर उनीहरूलाई हामीले बाटोमा कुद्ने गाडी बनाउँदैनौँ अर्काले बनाएको के अरे बाटोमा कुद्ने गाडी बनाइदिउँ भने त्यो जहाँसुकै एक्सिडेन्ट हुनसक्छ त्यसले गर्दा हामीले उनलाई डोजरको रूप दिन्छौँ डोजर आफूले हिँड्ने बाटो आफै खन्यो भने मात्रै सही तरिकाले हिँड्न सकिन्छ र पल्टिँदैन एक्सिडेन्ट हुँदैन भन्ने रूपले यसरी उनीहरूलाई काउन्सिलिङ गरेर पढ्न पर्छ भन्ने वातावरण सिर्जना गरिसकेपछि र आफ्नै मन मस्तिष्कले नै उसले मैले पढेदेखि हुँदो रहेछ भन्ने कुरो सोचि सकेपछि पक्कै पनि ऊ असफल हुँदैन र जहीँ त्यहीँ ऊ नाम निकाल्ने उसमा जान्छ यो पढाइ अक्सर गरेर ठुलो कुरो गरिरहनु पर्दैन जहाँसुकैको पढाइ करिब करिब लेभल एउटै हो स्कुल लेभल कलेज लेभलको पढाइ छ तर विद्यार्थीले पढिदिएन भने त्यो पढेको केही कामै हुँदैन खाएको खानाले मात्रै मोटो हुँदैन नि त पचाएको खानाले मोटो हुन्छ हामी कहाँ पनि पढेर मात्रै जान्ने हुँदैन त्यो पढेका कुरा बुझेर जान्ने हुने हो पढेर मात्रै जान्ने हुँदैन बुझेर जान्ने हुँदा यो बुझ्नको लागि हामी अभिप्रेरित गर्छौँ विद्यार्थीहरूलाई र उनीहरू जहिले पनि त्यसमा तल्लीन हुने हुँदादेखि लिएर म कुन गन्तव्यमा हिँड्न लागिरहेको छु कहाँ पुग्न पर्ने हो त्यो कुन स्पिडमा गयो भने मात्रै म त्यहाँ पुग्न सक्छु भन्ने कुरा उनीहरूलाई दिलाइसकेपछि उनीहरू आफै उत्तीर्ण भन्छन् आफै सफल भन्छन् यसैमा हामी छौँ तपाईँहरूले एउटा स्तरीय शिक्षा दिनुहुन्छ तपाईँकोमा पढाउने लेक्चररहरू पनि असाध्यै एउटा विज्ञ हुनुहुन्छ त्यो पाटो राम्रो छ र तपाईँको काउन्सिलिङ भूमिका तपाईँको अफिसका स्टाफहरूले कर्मचारीहरूले विद्यार्थीहरूलाई काउन्सिलिङ गराएर पढ्न प्रेरित गरेको एउटा पाटो छ तर अक्सर नर्सिङमा नाम निकाल्ने विद्यार्थीहरूको लागि चाहिँ नर्सिङ इन्स्टिट्युटहरूले तपाईँको जस्तो अरू पनि इन्स्टिट्युटहरूले केही पैसा बढी लिएर नाम निकालिदिने सर्त पनि हुन्छ अरे र कमजोर विद्यार्थी पनि नाम निकाल्छ अरे भन्ने कुराहरू आउँछ त्यसमा मार्गदर्शनको नाम पनि विगत केही वर्ष अगाडिदेखि जोडिरहेको हुन्छ मार्गदर्शन एकाडेमीले पनि केही आर्थिक चाहिँ लिएर कमजोर विद्यार्थीलाई पनि नाम निकालिदियो भन्ने खालका कुराहरू आउँछन् यसलाई सरले कसरी हेर्नुहुन्छ यो सत्य कुरा हो अथवा कसैले यसलाई लान्छन लायो अथवा यी चाहिँ के कुराहरू मिठो कुरो सोध्नुभयो तपाईँले यो जनमानसमा बताउनै पर्ने कुरा हो वास्तवमा भन्यो भने सर्वप्रथम कुरो त त्यो पैसो लिएर अथवा लिने मान्छेले जहाँ दिने त होइन नि जहाँ दिने होइन उसले केही गर्ने पनि होइन विद्यार्थीसँग पैसो लिन्छ अनि त्यस पछाडि गएर यो अब्जेक्टिभ क्वेसन हो कहिले कहिले चिट्ठा परे जस्तो उसले टिक लगाएको ट्याक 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 टिक लगाउँदा मिल्न सक्छ र पास भयो भने मैले गरिदिएको भनेर पैसा पचाउने बाटो हो त्यो अनि त्यस पछाडि गएर निस्किएन नाम भनेदेखि यति खर्च भयो उति खर्च भयो अलिअलि कटाएर भए पनि पैसा कमाउने र थोरै पैसा बचाउने चाहिँ उपाय गर्ने त्यो बाटो हो त्यसले गर्दाखेरि यस्तो कुरा कसैले पनि भन्छ भने ठाडो जवाफ दिए हुन्छ
कसैले पनि यस्ता प्रस्तावहरू राख्छ भनेदेखि प्रमाण नपुग्ने प्रस्तावहरू अथवा यो हुन नसक्ने कुराहरूलाई म चाहिँ सहस्र अस्वीकार गर्दिनँ भनेर सबैलाई अनुरोध गर्न चाहन्छु र मार्गदर्शनको विषयमा यो चर्चा चलिरहन्छ बेला बेलामा कसरी मार्गदर्शनलाई दबाउन पाए र कसरी मार्गदर्शनलाई हटाउन पाएदेखि हाम्रो पालो आउँछ भन्ने मात्रै हो मान्छेहरूको सोचाइ र बेला बेला खुट्टा तानिरहन्छन् बेला बेला अड्को थापिरहन्छन् जस्तो उदाहरण दिन्छु म तपाईँलाई मार्गदर्शन 18 वर्ष अगाडिदेखि दर्ता भएर चलिरहेको संस्था एकपटक विद्यार्थीहरूको एउटा हुइँमा आएर हाम्रोमा ताला लगाएर गयो संस्था दर्तै नभएको भनेर ताला लगाएर गयो हामी जिल्ला शिक्षा अधिकारीको कार्यालयमा गइसकेपछि कागज लिए भन्छ मैले म त्यति बेला वीरगन्जमा थिएँ वीरगन्जमा हुँदाखेरि मैले के भने भोलि 11 बजे कागज लिएर आइपुग्छु सर भने अनि त्यस पछाडि भोलि अफिस आइपुगे त मेरो ताला अफिस त ताला लागिरहेको छ अनि यो ताला खोलिदिनुहोस् म डकुमेन्ट लिएर आउँछु भन्दा विद्यार्थीले लगाएको अरे अनि जिल्ला शिक्षा अधिकारीज्यू आएर मेरो अफिसमा पस्नु भएको छ विद्यार्थीले ताला लगाउनु विद्यार्थीलाई कसैले उचालेर बोकेर अथवा केही खर्च दिएर मार्गदर्शनलाई यसो गरिदिए भनेर पठाइएको अवस्था यस्तो यस्तो विडम्बना र अप्ठ्यारा कुराहरू ल्याउँछन् कहीँ कहीँ त तपाईँको मार्गदर्शनका विद्यार्थीहरूले चाहिँ जाँचै नदिकन पास भयो अरे पनि भन्छन् राइट जाँचै नदिकन पास भयो अरे हङ्गामा मचाउँछन् र नाना थरीका कुराहरू गर्छन् यस्ता पनि कुरा आउँछन् प्रोफेसर कहिलेकाहीँ परीक्षार्थी बाहिर छ जसको नाम रियल परीक्षार्थी हो त्यसको डुप्लिकेट कोही मान्छे गएर भित्र गएर जाँच दिएर नाम निकालिदिया छ र कति कमजोर विद्यार्थी पनि एकदमै टियुको केयुको यस्तो इक्जाममा चाहिँ पास भएर पढिरहेको छ मार्गदर्शनको चाहिँ त्यो खालको पोलिसी छ त्यसमा पुराण सरको आफ्नै भूमिका छ कता कता यता प्लानिङ मिलाउनुहुन्छ अरे भन्ने आरोप आइरहेको छ यो पुराण श्रेष्ठदेखि डराउने मान्छेले यसलाई भूत पनि भन्छन् यसलाई नेता पनि भन्छन् यसलाई समाजसेवी पनि भन्छन् नाना थरीका के अरे बाहनाबाजीमा यो डराउने मान्छेहरूले निकाल्ने कुरा हो कहीँ विद्यार्थी बाहिर रहेर भित्र जाँच उसको के हो उसको डुप्लिकेटले गएर दिन्छ त त्यत्रो परिपाटी छ स्क्यानिङ सिस्टमबाट पेपर चेक हुन्छ त्यस पछाडिबाट तपाईँको विभिन्न चाहिँ त्यो सिस्टमबाट चाहिँ के अरे कार्डहरू बनेको हुन्छ प्रवेश पत्रहरू बनेको हुन्छ अब त्यति मात्रै नभएर त्यो फोटोहरू पनि यो हामीले खिचेको फोटो टाँसिँदैन स्क्यान गरेर प्रिन्ट गरेर निकालेको फोटो हुन्छ ठिक छ त्यो फोटो टाँसिने भए एउटाको ठाउँमा अर्को फोटो टाँसेर गयो भन्ने त्यो स्क्यान गरेर निकालिने फोटोहरू बारकोड भएको फोटोहरू पनि साट्ने कुरा हुन्छ र मान्छेले पत्याउने कुरा हो यसले गर्दाखेरि यस्तो कुराहरू पत्याउनुहुन्छ कसैले भनेदेखि जसले प्रश्न गर्छ उसैलाई सोध्ने मलाई चाहिँ सोधेर यसको उत्तर खासै आउँछ जस्तो लाग्दैन होइन मैले तपाईँलाई स्टेसनमा बोलाइसकेपछि तपाईँको संस्थामा लागेका कुराहरू मान्छेले नबुझिरहेको कुराहरू क्लियर पार्नु पनि एउटा जरुरत छ है कतिपय हकमा चाहिँ नर्सिङ इन्स्टिट्युटले गार्जेनसँग अभिभावकसँग चाहिँ अलि भित्री तालमेल मिलाएर यति रकम भयो भने म भन्छुको आधारमा यसो उसो गरेर पनि तपाईँको छोरीलाई तपाईँको छोरालाई नाम निकालिदिने वातावरण गर्छु ढुक्क हुनुहोस् छोरी नर्सिङ पढ्छे भन्ने खालको मिठो आश्वासन दिएर पनि त्यसलाई चाहिँ नि आन्तरिक कार्यान्वयन गरिरहेको भए हुन्छ नर्सिङ संस्थाहरूले भन्ने कुरामा तपाईँहरूको नाम नजोड्ने कुरा हुँदैन यसलाई तपाईँले अभिभावकलाई पनि कसरी भनिदिनुहुन्छ यो कुरा क्लियर पार्नको लागि यो सरासर विद्यार्थी आफैले गरे हुन्छ बाबुआमालाई के हुन्छ भने स्कुलमा पढ्दा या कलेजमा पढ्दा विद्यार्थी अलिकति कमजोर भइसकेपछि नाम निस्किँदैन कि भनेर बाबुआमा भनेको भगवान्भन्दा ठुला हुन् आशीर्वाद छोराछोरीलाई बोकेर जहाँ त्यहीँ धाका हुन्छन् पैसा बोकेर उनीहरूलाई चाहिँ एउटा स्थापित बनाइदिन पायो भन्ने सोचका साथ अगाडि बढ्या हुन्छन् तर पहिलाको परिपाटीमा के थियो कसो थियो अलिकति केही मिस्टेकहरू थियो तर अहिलेको परिपाटीमा आएर कसैले पनि सिसी क्यामेराको निगरानीमा क्वेसन पेपरहरू बन्छ सिसी क्यामेराको निगरानीमा गएर चाहिँ जाँचहरू भइरहेको हुन्छ बारकोड लगाएको चाहिँ तपाईँको प्रवेश पत्रहरू हुन्छ स्क्यानिङ सिस्टमबाट चाहिँ पेपर चेक हुने हुन्छ मेनुअल हुँदाखेरि कसैले साटे होलान् पावर पुग्दा के हुँदा कसो हुँदा गरे होलान् तर अहिलेको परिपाटीमा आएर यस किसिमले कुनै पनि जाँचहरूमा विद्यार्थी आफैले नगरेदेखि सफल हुने वातावरण छैन अहिले यसले गर्दा स्पष्ट हुनुहुनको लागि सम्पूर्ण यो टिभी हेरिरहनुभएका अभिभावक महोदयहरू जोसुकै बुजुर्गहरू हुनुहुन्छ भने पनि यो जे हल्ला आएको छ भने यो हल्ला मात्रै हो यसको पछि लाग्नुभयो भने बेकार समय खेर जान्छ र यसको पछि लाग्नुभयो भने जे बन्न पर्ने त्यो बन्न नसकिने अवस्था पनि छोराछोरीको नआउला भन्न सकिँदैन अब एकातिर मार्गदर्शनलाई अलिकति ब्याक गर्ने सोच कसैको हुन नि सक्छ अर्को कुरा असाध्यै कमजोर विद्यार्थीले नाम निकालिदियो भने मान्छेले आश्चर्यजनक रूपमा लिन्छन्
कमजोर सधैँ कमजोरै भइरहनु पर्छ भन्ने त छैन नि, उसले पढेर नाम निकाल्न सक्न पायो नि, नाम निकाल्न पायो नि, हजुर त्यो तपाईँहरूको मेहनत पनि एउटा पाटोमा जोडियो नि त यसरी नै होइन। एउटा कलेजमा चाहिँ नि 200-300 विद्यार्थी हुन्छन्, धेरै चाहिँ नि व्यक्तिहरूको संलग्नता हुन्छ, धेरै प्राध्यापकहरूको संलग्नता हुन्छ भने तपाईँको त एउटा व्यक्तिले सुरु गरेको संस्थामा 500-भन्दा बढी विद्यार्थीहरू, अझ भन्नुभयो तपाईँले एमबिबिएसको विद्यार्थी, डेन्टलको विद्यार्थी, फिजियोथेरापीको विद्यार्थी पनि बिच कसको लागि हाम्रोमा आउँछ भन्ने कुराहरू रह्यो हजुर होइन। त्यसले गर्दा एउटा समग्र कलेजले गर्न नसकेको कुरा चाहिँ एउटा व्यक्तिको अर्गनाइजेसन एउटा चाहिँ संस्थाले गरिरहेको कुरा चाहिँ समाजले पनि एउटा प्रशंसनीय काम त गरिरहेको हुनुहुन्छ नि तपाईँले होइन। यसलाई तपाईँ के लिनुहुन्छ, एकातिर तितो पाटोहरू छँदैछन्, मान्छेले आक्षेप लगाइदिन्छन्, अर्कोतिर चाहिँ निस्वार्थ ढङ्गबाट सेवा गरिरहेको छु जस्तो लाग्छ, र त्यसले समाजको लागि र समाजका भविष्यका कर्णधारका लागि चाहिँ नि मैले मेडिकल साइन्स पढ्ने जुन वातावरण तयार गर्दैछु यसको लागि चाहिँ आफ्नो मनदेखि नै आत्मसन्तुष्टि लिनुहुन्छ। जब विद्यार्थीहरूले मार्गदर्शन टेक्छन् ऊ जस्तो सुकै अवस्थामा भए पनि त्यहाँ आइसकेपछि जुन गरिने काउन्सिलिङ हो त्यो काउन्सिलिङले मैले पढ्नुपर्ने रहेछ भन्ने वातावरण बनाइन्छ। यति बेला अहिले एसएका विद्यार्थीहरू हामीसँग होस्टेलमा थुप्रै छन्, हामीले स्कुलमा खुब पढ्यौँ भनेको त के पनि पढेका रहन्छौँ, यसरी पढेको भए त सबैको A+ आउने रहेछ नि भन्ने वातावरण सिर्जना हुन्छ भने तिनले पढेकै हो नि त, तिनले पढेकै हो। अब जस्तो अहिले 200 जस्तो विद्यार्थी होस्टेलमा छन्, यिनलाई सुपरभिजन हेर्नको लागि हामीसँग उनीहरूले पढेको बेलामा टिचर आफ्नो ठाउँमा छँदैछन्, टिचर आफ्नो ठाउँमा छँदैछन्, उनले पढाउने टाइम टेबल छ, टिचरको अलावा पनि उनीहरूले फाल्टु समयमा उनीहरूको रेखदेख गर्ने, उनीहरूको चाहिँ लिडरसिप गर्ने, उनीहरूका समस्याहरूको समाधान गर्ने हाम्रो परिवारहरू 17-18 छन्। यो परिवारले हामीले हेरिरहेका हुन्छौँ, गरिरहेका हुन्छौँ, र उनलाई पढ्न पर्छ भनेर बनाएर नै हामीले पास गराउने हो, यो विद्यार्थीहरू पास हुने हो। त मैले अघि नै भनिसकेँ कि अब्जेक्टिभ क्वेसन हो, यो अब्जेक्टिभ क्वेसन दायाँ बायाँ आँखा लगाउन नि सक्छन् जाँचमा, त्यो त मेरो कमजोरी होइन नि त, दायाँ बायाँ आँखा लगाएर कसैको जान्नेको चोर्यो भनेदेखि त्यो गाडको कमजोरी हो, त्यो विद्यार्थी पास भयो भने मार्गदर्शनलाई दोष दिने हो र मार्गदर्शन त स्याबास तैँले बहादुरी पेस गरिस् भन्छ बरु। मार्गदर्शनबाट विद्यार्थी धेरै पास भयो भने मार्गदर्शनको दोष लगाइन्छन् हो लाउँछन्, किनभने अब मार्गदर्शनमै विद्यार्थी धेर हुन्छ, जहाँ सुकै गए पनि आदि कोठा मार्गदर्शनका विद्यार्थीहरू हुन्छन्, आदि कोठा विद्यार्थीहरू हुन्छन्, ओरतिर परतिर मर्नुभन्दा त बौलाउनु निको हुने त, केही आएन भने विद्यार्थीले दायाँ बायाँ साथी छ भने चोर्छन् होला अथवा सोध्छन् होला, त्यो गर्न नदिने त गार्डको कर्तव्य हो नि त, गार्डले छोडिदिन्छ। परीक्षा प्रणाली पनि स्ट्रङ हुनु पर्यो, स्ट्रङ हुनु पर्यो, त्यति मात्रै नभएर सबै कुरालाई स्ट्रङ बनाउँदै लैजानुपर्ने अवस्था अहिले छ। जस्तो मैले यहाँलाई यो विषय तपाईँको क्वेसनभन्दा पनि फाल्टु रहेर कुरा गर्ने हो भने अहिले मार्गदर्शनले गरेको देखेर अथवा एउटा दुवटा संस्थाले कमाएको अथवा चाहिँ त्यहाँ विद्यार्थी झुमिएको देखेर जहीँ त्यहीँ बाटो बाटोमा चोकचोकमा खोलिदिया छन्, चोकचोकमा खोलिदिया छन्, हरेक कलेज कलेजले खोलिएको छ, हरेक स्कुल स्कुलले यो प्रिपरेसन क्लास खोलिदिएको छ अहिले आएर। अब यसमा यदि संस्थाले खोलेको भए, रजिस्टर्ड संस्थाले खोलेको भए सरकारलाई कर त बुझाउँथ्यो नि त, उसले सरकार फाइदामा जान्थ्यो नि, सरकारलाई पनि चुनौती दिन चाहन्छु म यहाँबाट यो स्टेजबाट, किनभने त्यो त्यसरी खोलेर भित्रभित्र रूपमा उनले कमाइरहेका छन्, भित्रभित्र रूपमा उनले आम्दानी बाँधिरहेका छन्, सरकारलाई डुबाइरहेका छन् भने सरकार टुलु टुलु हेर्छ कि कानमा चाहिँ तेल हालेर बसिरहेको छ त्यो थाहा छैन, सरकारलाई पनि चनाखो भएर यो कसले गर्दाखेरि ठिक हो र कसले गर्दाखेरि सरकारलाई पनि अलिकति फाइदा हुन्छ भन्ने कुरो सोच चाहिँ अग्रगामी सोचका साथ सरकार लागिदिएदेखि ए झिनामिनाहरू सबै पाखा लाग्थे, अथवा चाहिँ उनीहरूले पनि ए यसो गरेदेखि राम्रो हुँदो रहेछ भनेर उनीहरू पनि सही बाटोमा आउँथे र सरकारदेखि देश नै समृद्ध हुने बाटोमा लाग्थ्यो। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि यो ब्रिज कोर्स भन्ने जो कोहीले पढाएर हुने होइन, जो कोहीले कोसिस गरेर सिकेर हुने, खलासीले गाडी चलाएर पक्कै पनि सम्भव हुँदैन के, यदि उसले ड्राइभरै भइसक्यो भने गाडी चलाउनु पाउने नै अथवा चाहिँ सक्षमै भएको भए लाइसेन्स पाइहाल्छ नि त, लाइसेन्स नपाइकन गाडी चलाउने मान्छेहरू थुप्रै छन्, यसको चाहिँ प्रतिबन्ध अथवा यसको निगरानी यसलाई छेकथुन हुनुपर्ने चाहिँ म देख्छु। तपाईँकोमा बिएससी नर्सिङको लागि नेपालबाट बाहिर विशेष गरी इन्डियातिर पनि पठाउने गर्नुहुन्छ, तपाईँ आफै पनि अनुगमन जानुहुन्छ इन्डियाका कलेजहरू कस्ता छन्, त्यहाँ चाहिँ विद्यार्थी पठाउन हुन्छ कि हुँदैन, धेरै गार्जियनले तपाईँलाई नै सोध्छ कि भर्ना कहाँ गर्ने त सर भनेर सोद्धाखेरि तपाईँले यो यहाँ गर्नु भने एक खालको चाहिँ गाइडलाइन पनि दिनुहुन्छ, इन्डियामै पठाउने चाहिँ कारण के हो, यतिसम्म कि विद्यार्थी मेरोमा आइसकेपछि उसले कुनै न कुनै ठाउँमा भर्ना पाउनुपर्छ,
जहाँसुकै खोजेर भए नि रिक्त रहेको ठाउँ खोजेर हो कि के गरेर मैले पठाउने र भर्ना गराउने काम गर्ने गर्छु। अर्को कुरो, इन्डिया पठाउनु पर्ने कारण भनेको उनीहरूले यहाँ इन्ट्रान्स पास गर्नुपर्ने हुन्छ। जस्तो टियुको इन्ट्रान्समा मिनिमम 50 बिलो आयो भने, बिरको इन्ट्रान्समा 50 बिलो आयो भने त्यो पास लिस्टमै देखिँदैन। अनि त्यो पास लिस्टमै नभएका विद्यार्थीहरू र यो सरकारी कलेज र संस्था कलेजमा नाम निकाल्न नसक्ने विद्यार्थीहरू अब इन्ट्रान्सै नदिकन इन्डियामा भर्ना हुन पाउँछ भने पठाउने कि नपठाउने, एउटा कुरा। अर्को कुरा, इन्डियामा गएर पढियो भने यहाँभन्दा कैयौँ गुणा सस्तो हुन्छ नेपालमा भन्दा। त्यो भएर निम्न स्तरका आय आर्जन भएका मान्छेहरूको छोराछोरीलाई त्यो त्यहाँ लगेर पठाएर सजिलो बाटो अप्नाउने कि नअप्नाउने, यो मार्गदर्शनले गहिरो तरिकाले सोचेर कसको अवस्था के छ, पारिवारिक अवस्थादेखि लिएर घरको इन्कम सोर्सहरूदेखि लिएर विद्यार्थीको इन्टेलिजेन्सी। अर्को कुरा, कुनै पनि मान्छे विदेश गइसकेपछि अथवा घरबाट बाहिर रहेपछि ऊ किन गएको भनेर उसलाई थाहा हुन्छ। यहाँका यी आभारा दाजुभाइ भाइ हाम्रा छोराहरू पनि छन् नि, कामै नगर्ने यहाँ अल्छी गर्ने भिआर पड्काएर हिँड्ने यी बुलेट पड्काएर हिँड्ने छोराहरूलाई पनि विदेश पठायो भने डलर कमाउँछ र नेपालमा पठाउने गर्छ, यहाँ चाहिँ बाउको मात्रै सिद्ध्याउँछ। त्यसले गर्दाखेरि बाहिर पठाउनु भनेको धेरै राम्रो हो। जस्तो उदाहरण फेरि पनि म अर्को दोहोऱ्याउन चाहन्छु, यहीँ वरिपरि मेरो मार्गदर्शनको वरिपरिका विद्यार्थीहरू पनि होस्टेल बस्छन्, होस्टेल बस्छन्। किनभने होस्टेल बस्नु भनेको एउटा ब्रोइलर कुखुराको जस्तो स्याहार पाउनु हो। त्यहीँ पानी पाउँछ उसले, त्यहीँ दाना पाउँछ, त्यहीँ केही अलिकति रोग लाग्यो भने औषधि पाउँछ। त्यो सबै पाउने भएपछि बाबाआमालाई पनि निश्चिन्तको तरिकाले आनन्द हुने भएको कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ होस्टेल राख्ने गरिन्छ। र होस्टेल आइसकेपछि फेरि हामीले, यो त हामीले जन्म दिन नसकेका छोरीहरू छोराहरू हुन्, यिनलाई कसरी उपलब्धिमूलक बाटो केलाएर यिनलाई सक्षम बनाउने भन्ने कुरा हाम्रो रहन्छ। र त्यस किसिमले हामी लाग्ने हुँदा पनि हामी सफल र सक्षम अहिले सबैको आँखाको तारो, सबैको ईर्ष्याको विषय मार्गदर्शन बनेको छ। तर जसले जति ईर्ष्या गरे पनि एउटा झिङ्गाको शराबले डिङ्गा मर्दैन भन्छन् नि, त्यस्तै रूपले मार्गदर्शन चल्दै हिँडेको छ। जस्तो यहाँले भन्नुभयो, हामीले चाहिँ ब्रोइलर कुखुराले चाहिँ सबै खालको दाना पानी त्यहीँ दिएर उसलाई चाहिँ सबै तुरुन्तै मोटाइहाल्ने, ठुलो भइहाल्ने बनाउँछौँ भन्ने कुरा भयो। एजुकेसनमा पनि ब्रोइलर टाइपले एजुकेसन नदिनु भन्ने खालको चाहिँ एउटा चाहिँ सैद्धान्तिक कुराहरू ल्याइरहेको अवस्था हुन्छ। तपाईँले यो भन्न खोज्नुभएको चाहिँ सर्ट टाइममा उनीहरूलाई राम्रो फिडिङ गराएर, राम्रो एजुकेसन फिडिङ गराएर नाम निकाल्न सक्ने योग्य बनाइन्छ भन्ने अर्थले नै ब्रोइलर टाइपले चाहिँ पढाइन्छ भन्ने भन्नुभएको। तपाईँ हामी स्वास्थ्यसँग सम्बन्धित विषय कुरा गरिरहेछौँ, मेरो विषय होइन। अलि बाहिर गएर कुरा गर्ने भने मान्छेले खाना खान्छ, अघि तपाईँले खानपिनको पनि बारेमा कुरा गर्दै हुनुहुन्छ, खाना खान्छ। यो खाना टाइम टेबल मिलाएर खायो भने ऊ स्वास्थ्य बन्छ, त्यही खाना टाइम टेबल नमिलाइकन खायो भने ऊ रोगी बन्छ। यसरी नै उसलाई स्वस्थ बनाउनको लागि कसरी कुन टाइम टेबलमा खुवाउने भन्नाले, कुन टाइम टेबलमा कसरी पढाउने, कसरी टेस्ट लिने, कसरी काउन्सिलिङ गर्ने, यो पाटो हाम्रो रहन्छ। हजुर, जस्तो मार्गदर्शन एकाडेमीमा पढेका विद्यार्थीहरू आफ्नो कलेजको अध्ययन सकेपछि, ब्रिज कोर्स सिद्धाइसकेपछि, लाइसेन्स निकालिसके पछाडि पूर्ण सरको चाहिँ माथा हातमा फेरि हस्पिटलहरूमा जागिर को कहाँ कहाँ जागिर लगाइदिने, सरकारीमा नाम निकाल्न पनि पूर्ण सरले सपोर्ट गरिदिनुहुन्छ, जागिर खान पनि उहाँको चाहिँ एउटा ठुलो पाउँछ, फलाना फलाना हस्पिटलसँग लिङ्क छ, टक्क जागिरलाई पनि उहाँले एक फोनमा जागिर पनि लगाइदिन सक्नुहुन्छ भनेर ठुलो आशा बोकिरहेको हुन्छ अरे विद्यार्थीले। हो, सत्य कुरा हो। आशा भनेको आफूभन्दा अग्रज अभिभावकसँग लिने त हो नि, भाइ बहिनीसँग लिने होइन। के अरे, त म कहाँ आएर पढेँ, मैले अघि नै भनिसकेँ, यो मैले जन्म दिन नसकेका छोरीहरू हुँ अथवा छोराहरू हुन्, तिनका बाले बा सरहको मान्छे हुँ, हजुरबा सरहको मान्छे हुँ, मलाई आएर भन्दा र मैले गएर कतै कुरा गरिदिएर उनीहरूले पाउँछन् भनेदेखि किन नभनिदिने, मैले भनिदिन्छु, लगाइदिन्छु, लागिरहेका छन्, गरिरहेका छन्। अब जस्तो म कहाँ एउटा विषय लिएर छिर्छन् विद्यार्थीहरू, अहिले पनि मसँग 3-4 विद्यार्थीहरू लाइसेन्स सकेका विद्यार्थी छन्, तिनीहरूलाई ठाउँ ठाउँमा जागिर लगाइदिइसकेँ। यही गुण देखेर, यही राम्रो पक्ष देखेर त मार्गदर्शन आज यहाँसम्म छ, नत्र त यो धरातलभन्दा धेरै तल पुग्थ्यो कि। जसरी हुन्छ नाम निकालिदिने, जे गरेर हुन्छ उसलाई फाइदाको काम गरिदिने, जे गरेर हुन्छ जागिर लगाइदिने, जसरी हुन्छ नाम निकालिदिने, होइन जहाँ भए पनि नाम निक्लिने क्यापेबल बनाउने हो। नाम निकालिदिने मैले होइन, म को हो र त्यो मान्छे, त्यत्रो चाहिँ पावरफुल मान्छे भइदिएको भए त यहाँ त डङ डङ नाम निकालिदिइहाल्थेँ मैले, त्यस्तो हुँदैन। जसरी हुन्छ नाम निक्लिन सक्षम मान्छे बनाउने,
यो कोर्स यसरी पढेर यति नम्बरको एरेन्जमा आयो भने तिम्रो नाम निस्किन्छ भनेर उसलाई तताएको छ, कुदाएको छ, कुदाएको छ गर्ने खेल जित्नको लागि के क्राइटेरिया पुरा गर्नुपर्छ त्यो गर्ने हो हाम्रो काम। श्रोण सर, लगभग हामी कार्यक्रमको अन्तमा छौँ। फाइनली तपाईँलाई यो कुरो चाहिँ भन्नै मन लाग्थ्यो, सोधिएनन् जस्तो लागेछ भने प्लिज केही कुरा भन्नुहोस्। त हामी कहाँ अहिले स्टाफ नर्सको मात्रै चर्चा भयो, अहिले स्टाफ नर्समा केटाहरूको पनि कोटा राखिएको छ। यो केटाहरूले पनि सबैले पढ्न पाउने, पहिला विगतमा 2047 सालसम्म टियुमा 10% केटाहरू राखिन्थ्यो र 47 साल पछाडि यो बन्द भएको र अहिले सरकारले 15% राखेको छ। सरकारले महसुस गरेर केटाहरूले पनि, तर केटाहरूले कुरा बुझिरहेको छैन, केटीसँग बसेर पढ्ने होइन नि, उसको भविष्य केटीसँग बसेर बनाउने पो हो त, केटीसँगै बसेर पढेर उसको भविष्य बनाउने बारेमा यो सोचौँ। अर्को कुरा, मार्गदर्शन भन्ने बित्तिकै स्टाफ नर्स पढाउने ठाउँ मात्रै भन्छन्, होइन, यो पिसिएल लेभलका सबैदेखि लिएर बिएससी, एमबिबिएस, बिडिएस, बिएमआइटी, बिपिएस, बिफर्माको लागि पनि अहिले क्लासहरू धमाधम हामीसँग रनिङ भइरहेको छ। यो विषयको लागि अक्सर गरेर विद्यार्थीहरू मुफसल भन्दा माथि राजधानीतिर गए पो हुन्छ कि भन्ने सोच्छन्, राजधानी गएर के नै हुन्छ कि भनेर सोच्छन्, तर काठमाडौँ गएर सबै कुरा होला नहोला उनीहरूले अनुभव गरेको कुरा हो, या त विगत हामीले के देखेका छौँ, सँगै पढेका विद्यार्थीहरू, जान्ने विद्यार्थीहरू काठमाडौँ गए, नजान्ने विद्यार्थीहरू हामी कहाँ आए, नजान्नेले राम्रो ठाउँमा नाम निकाले, ती जान्नेहरू नामै ननिस्केर फर्केको अवस्था पनि हामीले धेरै देखेका छौँ। त्यसले गर्दाखेरि बुझ्ने एकचोटि, पढ्न मन लाग्यो पढ्ने, पढ्न मन लाग्यो नपढ्ने, तर काठमाडौँ गएर बस्ने जानै पर्छ भन्ने छैन। पोखराका विद्यार्थीहरूलाई म यो अनुरोध गर्न चाहन्छु, यी पोखरा बसियो भने घरबाट धाएर पढिन्छ, नम्बर एक पैसा बच्छ बाबुआमाको, बाबुआमाको निगरानीमा हुन्छ, आचरणहरू सप्रन छ उनीहरूको। अर्को कुरो, यहाँ बसियो भने हामीले यस्तो काउन्सिलिङ गर्छौँ, यहाँ तिमीले जात दिन पाउँछौ, यो ठाउँमा छ, यहाँ स्कलरसिप छ भनिदिन्छौँ, तर काठमाडौँको एउटा व्यक्तिले भन्नुहोस् त यहाँ स्कलरसिप छ, यहाँ यति कोटा छ, यहाँ जात दिन पाउँछ, अनि यहाँको फर्म तिमीले भर भनेर कसैले पनि भन्दैन। हामीले सब फर्म भर्नेदेखि लिएर भर्ना गर्ने, अनि विद्यार्थी पास भएका विद्यार्थीहरूलाई अभिभावकसहित लिएर कलेजमा छोड्न जाने कामसम्म गर्ने संस्था को हो भन्दा मार्गदर्शन हो। यसले गर्दाखेरि म अभिभावकजीवहरू र टेलिभिजन सुनिरहनु भएका सम्पूर्ण महानुभावहरूलाई यो अनुरोध गर्न चाहन्छु, मार्गदर्शन आउनुहोस् होइन, सही संस्था पत्ता लगाएर पढ्नुहोस्, जसले गर्दा तपाईँको जुन चाहना हो, तपाईँको अधुरो सपना हो, त्यो साकार होस्, विद्यार्थीको भविष्यमा कुनै पनि तगारो नलागोस्, यही भन्न चाहन्छु म सर। पुराण सरको यो उल्लेखनीय संवादका लागि थ्याङ्क यू सो मच। हस्, धन्यवाद। र यो हाम्रो टेलिभिजन परिवार लगायत तपाईँ खतिवडा सरलाई पनि, ऋषि खतिवडा सर र प्राविधिक सन्तोषजीलाई पनि धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। थ्याङ्क यू वान्स मोर। साँच्चै नै कुरा रह्यो मार्गदर्शनको र नर्सिङ सेवाको विषयमा, नर्सिङ अध्ययनको विषयमा। मार्गदर्शन एकाडेमीले नर्सिङ मात्र नभइकन एमबिबिएस, बिडिएस यी विभिन्न क्लासहरू दिइरहेको हुन्छ ब्रिज कोर्सको लागि, जो विद्यार्थीले भविष्यमा डक्टर हुने र फरेस्टीतिरको पनि अध्ययन छ भन्नुहुन्छ, फिजियोथेरापीको पनि अध्ययन भन्नुहुन्छ। धेरै विद्यार्थीहरू विशेष गरी स्वास्थ्य सेवामा प्रवेशका लागि, त्यो खालको अध्ययनका लागि मार्गदर्शन एकाडेमीले 18 वर्षदेखि सेवा दिँदै आएको छ। मार्गदर्शन एकाडेमीलाई लागेका कहिलेकाहीँ लाञ्छनाहरू छन्, आरोपहरू छन्, ती आरोप लाञ्छनाहरू सत्य हुन् कि होइनन्, यो विषयमा आजको कार्यक्रममा पुराण श्रेष्ठले आफ्ना कुराहरू राख्नुभयो र आम दर्शकबिनले पनि केही धारणा बनाउनु भयो होला। मार्गदर्शन एकाडेमीले सधैँ नराम्रो काम गरेका कुराहरू मार्केटमा आइरहेका हुन्छन्, तर भित्री फ्याक्टरहरू के छन्, ती सत्य कुराहरू के हुन्, यहाँहरूले केही कुराहरू बुझ्नुभयो आजको कार्यक्रमबाट। कार्यक्रम हाम्रो स्वास्थ्यबाट म ऋषि खतिवडा पनि आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ हेर्दै गर्नुहोस् फेवा टेलिभिजन। नमस्कार।